subscribe and press the bell icon to never miss any update. नेता मदन भण्डारीले के भन्नुभएको छ भने सिद्धान्त जीवनका लागि हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। अधिकांश युवाहरूको ठुलो हिस्सा लकडाउनले घेरिएर घरभित्रको एउटा सामान्य साँगुरो परिधिभित्र बसिरहेको छन् हैन। जुन किसिमका भ्रमहरू फैलाइएका छन् त्यसमा वास्तविकता के हो, जस्तो चुरेको विषयमा भ्रम छर्न खोजियो, त्यसैगरी नागरिकता विधेयकको विषयमा भ्रम छर्न खोजियो। यसको वास्तविकता के हो, सत्य के हो भन्ने कुरामा हामीले देशव्यापी रूपमा विभिन्न प्रदेशमा जिल्ला स्तरीय प्रदेश स्तरीय बैठक राखेर भर्चुअल माध्यमबाट हामीले हाम्रा कार्यकर्ताहरूलाई त्यो किसिमले ट्रेन पनि गरिरहेको छौँ। भ्याक्सिनको चरम अभाव भएर धेरै युवाहरूमा आम जनताहरूमा निराशा छायो र अदालतबाट झिकाइने एमिकस क्युरी लगायतका विभिन्न किसिमका जुन निर्णायक निकायहरूको गठन गरिन्छ त्यसमा सिफारिस हुने नामावलीका बारेमा गम्भीरतापूर्वक बहसहरू चलिरहेका छन्। टेस्ट र मिसनहरूको त्यो कतै गोटी बनेर गएको त होइन भन्ने खालको आशंकाहरू सिर्जना भइरहेको छन्। यद्यपि त्यो स्पिरिट कमरेड केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले फुल स्पिडका साथ अघि बढिरहेको छ। भोलि कसलाई समात्नुपर्ने हो, समेट्नुपर्ने हो, कसलाई सहयात्रा गरेर लिएर हिँड्नुपर्ने हो, कुनै हाम्रो रेल जुन तीव्र गतिमा स्टार्ट भइसक्यो यो बुलेट ट्रेल स्टपमा पुग्छ, त्यो स्टपमा जो भेटिन्छ त्यो ढङ्गले अघि बढ्छ भन्ने हाम्रो बुझाइ हो र हाम्रो सङ्गठन पनि त्यही हो। हामी तीव्र गतिको यात्रामा धेरै गर्छु, ठुलो कुरा गर्छु भन्दा पनि हामी जति गर्छौँ अत्यन्त नयाँ ढङ्गले गर्छौँ, फरक ढङ्गले गर्छौँ र नेपाली युवाहरूले महसुस गर्नेछ नेपाली राजनीतिमा नयाँपनको सुरुवात भयो है। राजनीतिक दल, नेपालका राजनीतिक दलका युवा सङ्गठनले पनि यो ढङ्गले कार्यक्रम गर्ने रहेछन् है भन्ने कुराको महसुस हामी दिलाउँछौँ र अलिअलि सङ्केत त भइसकेको छ जस्तो पनि लाग्छ। नमस्ते, स्वागत छ canadaNepal.com-मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ किरण पौडेल। अहिलेको राजनीतिक समसामयिक विषयलाई त समेट्ने प्रयत्न गर्ने नै छु। अब आउने उहाँको नयाँ कार्यकालमा युवा सङ्घले के कस्ता कदमहरू चाल्छ त्यसलाई पनि प्रश्न पार्ने कोसिस गर्नेछु। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडा नेपालमा। धन्यवाद। सर्वप्रथम त धेरै बधाई अनि सफल कार्यकालको शुभकामना पनि क्यानाडा नेपाल टिमको तर्फबाट। धन्यवाद यहाँलाई पनि, क्यानाडा नेपाल टिमलाई पनि। हजुर, नेकपा एमाले यति बेला एकदमै जुट र फुटको कागारमा छ। त्यसमा राजनीतिक अवस्था एकदमै डगमगाएको छ। यति बेला युवासँग एकदम मौन बसिरहेको छ, किन? युवासँग नेपाल आफैमा मौन बसेको छैन। युवासँग नेपाल हरेक दिन निरन्तर आफ्नो अभियानमा क्रियाशील रहिरहेको छ र विशेष गरी राष्ट्रिय राजनीति र नेकपा एमालेको सन्दर्भमा जुन कुरा उठाउनु भयो, विशेष गरी विभाजनको दिशातर्फ देखिरहेको जुन अवस्थाको बारेमा यहाँले इङ्गित गर्न खोज्नु भएको छ, यसको विषयमा चाहिँ पहिला यो अवस्थाको सिर्जना कसरी भयो भन्ने तर्फबाट सुरु गर्नुपर्ने जरुरत देखिन्छ। विशेष गरी कमरेड केपी शर्मा ओली जो अहिले हाम्रो पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्दै हुनुहुन्छ र केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गरिरहँदा त्यही दिनदेखि नै यो देशको स्वदेशी मैदानबाट र विदेशी मैदानबाट यो सरकारको विरुद्ध अनेक किसिमका घेराबन्दीको प्रयास सुरु भएको थियो। ती प्रयासहरू हामीले स्पष्ट रूपमा छरपष्ट रूपमा देखेकै थियौँ। ती कतिपय बिग मिडिया हाउसका नामबाट देखिए, कतिपय अधिकार कर्मीहरूका नामबाट देखिए, कतिपय आफूलाई स्वघोषित बौद्धिक भन्ने एउटा स्वघोषित बौद्धिक तथा स्तम्भकारहरूका नाममा देखिए। तिनीहरूले एक किसिमको यस्तो प्रोपोगन्डा फैलाउन थाले कि अनि आम जनतामा कसरी सकिन्छ यो सरकारलाई कसरी नकारात्मक रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने एङ्गलबाट उनीहरू जाँदै गर्दा अलिकति पछाडि आएर हेर्दा चाहिँ हामीलाई के आभास भयो भन्दा यो पार्टीभन्दा बाहिरका तत्त्व अथवा देश र विदेशका विभिन्न किसिमका तत्त्व र प्रवृत्तिहरूको मात्र रहन्छ, पार्टीभित्र पनि त्यो प्रवृत्ति घुसिसकेको रहेछ भन्ने कुराको महसुस हामीलाई भयो, पार्टीलाई पनि त्यो भयो र त्यसको मूल जडको रूपमा चाहिँ कमरेड प्रचण्ड त्यसको एउटा ग्रान्ड डिजाइनरको रूपमा यो पार्टीमा आउनुभएको रहेछ। अथवा एकताको नाममा चाहिँ पार्टीसँग मिल्ने होइन कि यो पार्टीलाई चाहिँ निल्ने उद्देश्यका साथ कमरेड प्रचण्डले पार्टी एकताका निम्ति अग्रसर भएको महसुस भयो। त्यसले सँगसँगै उहाँले कमरेड माधव नेपाल लगायतको एउटा पङ्क्तिलाई त्यही किसिमले प्रभावित पार्नुभयो। उद्देश्य यति मात्र थियो कि कमरेड केपी शर्मा ओली चाहिँ यो सरकारको नेतृत्वमा लामो समयसम्म रहिरहँदा अथवा नेकपा एमाले एक ढिक्का भइरहँदा चाहिँ यो देशको विकासमा चाहिँ एउटा कायापलट नै आउनेछ। देशमा विकासको गति यो तहमा अघि बढिरहेको थियो कि इतिहासमा कुनै पनि सरकारले आजभन्दा अगाडिकै कुनै पनि सरकारले यो तहको तीव्र गतिको विकासको प्रत्याभूति दिन सकेका थिएनन्। विकास निर्माणको क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका हरेक क्षेत्रमा जुन किसिमको एउटा गति लिएको थियो सरकारले,
यसले चाहिँ देशलाई एउटा तीव्र विकासको बाटोमा लैजाने र त्यसको जस चाहिँ केपी शर्मा ओलीले पाउने र फेरि अर्को लामो समयसम्म चाहिँ नेपाली राजनीतिमा केपी ओलीको लोकप्रियता चाहिँ माथिल्लो उचाइमा पुग्ने जुन किसिमको एउटा भय र आशंकाको मनस्थिति पैदा भयो केही नेताहरूमा, त्यसको त्यहाँबाट उत्पन्न भएको मनोविज्ञानले आजसम्मको परिस्थिति जति सिर्जना भएको छ यसको उद्गम ओरिजिन चाहिँ त्यहाँबाट देखिन्छ। र अर्को पक्ष युवा सङ्घ मौन बस्यो भन्ने विषयमा चाहिँ मैले भनिरहेकै छु, युवा सङ्घ कमरेड केपी शर्मा ओली हामी सबैको नेपाली मात्रै नभएर हाम्रो सङ्गठनका सदस्यको मात्रै नभएर लाखौँ नेपाली युवाहरूको एउटा आशा भरोसाको एउटा धरोहर हुनुहुन्छ र हाम्रो सङ्गठनको त संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यो हिसाबले कमरेड केपी शर्मा ओलीका हरेक कदममा त्यो देश र जनताका निम्ति चालिएका कदमहरूमा, पार्टी र पार्टी सञ्चालनका निम्ति चालिएका कदमहरूमा हरेक कदमहरूमा हाम्रो निशर्त साथ सहयोग समर्थन रहिआएको छ र कमरेड केपी शर्मा ओलीको त्यो स्पिरिटलाई हामीले सङ्गठनका आम मातहत संरचना मात्रै नभइकन आम युवाहरूमा त्यो स्पिरिटलाई सम्प्रेषण गर्ने काम चाहिँ हामीले विभिन्न माध्यमहरूबाट गरिरहेका छौँ। त्यस अलावा नेपाली युवा आन्दोलनले हामीले जुन कार्यभारहरू दिइरहेको छ युवाहरूका हक अधिकारका विषयमा, युवाहरूको मुद्दा र सरोकारका विषयहरूलाई सम्बोधन गर्नका निम्ति हाम्रा जे जस्ता दायित्वहरू छन् त्यसलाई गम्भीरतापूर्वक हामीले एउटा आफ्नो स्पष्ट मार्गचित्रको रूपमा अगाडि सारिरहेका छौँ र विशेष गरी हाम्रो आन्दोलनबाट प्राप्त उपलब्धिहरू जति थिए युवाहरूको हक अधिकारको निम्ति, उनीहरूको सशक्तिकरणको निम्ति र युवाहरूको समग्र पक्षको विकासका निम्ति आजका दिनसम्म हामीले बिताएका, हामीले पार गरेका आन्दोलनका विभिन्न चरणहरू जुन छन् त्यसका माध्यमबाट हामीले जुन उपलब्धिहरू हासिल गऱ्यौँ ती उपलब्धिहरूको चाहिँ प्रभावकारी कार्यान्वयन चाहिँ अहिलेको महत्त्वपूर्ण विषय छ। यसमा चाहिँ जस्तो हामीले शिक्षा स्वास्थ्य रोजगारको विषय उठायौँ, शिक्षा स्वास्थ्य रोजगारलाई चाहिँ संवैधानिक ग्यारेन्टीको तहमा पुर्यायौँ, तर अहिले पनि यसमा के छ भने हामी युवाहरूले चाहेका सबै विषयहरू सहज रूपमा अध्ययन गर्न पाइरहेका छैनौँ होइन। सीमित विषय बाहेक आम सरकारको विषयहरू, आम चाहनाका विषयहरूलाई चाहिँ हामीले त्यो तहले सहज रूपमा प्राप्त गर्न सकिरहेका छैनौँ। यसको प्रभावकारी कार्यान्वयनको निम्ति हामी सरकारलाई त्यो ढङ्गले आवाज उठाइरहेका छौँ। स्वास्थ्यको विषयमा कुरा गर्नुपर्दा शिक्षा स्वास्थ्य रोजगारलाई हामीले ग्यारेन्टीको विषय त बनायौँ, तैपनि हामीले चाहे जस्तो आम रूपमा सहज रूपमा यसको कार्यान्वयन जुन हुनुपर्ने सरकारले नीति कार्यक्रममा ल्यायो, तर यसको वितरक जुन एजेन्सीहरू छन् सरकारका एउटा डिस्ट्रिब्युसन एजेन्सीहरू त्यहाँबाट हुनुपर्ने काम चाहिँ चुस्त रूपमा प्रभावकारी रूपमा हुन सकिरहेको छैन। यसको निम्ति हामीले सम्बन्धित निकायमा दबाब दिने, ध्यानाकर्षण गराउने र सरकारलाई पनि यसको बारेमा हामीले आफ्नो सरकारहरू राखिसकेका छौँ। स्वास्थ्यको विषय भन्दा हामीले शारीरिक स्वास्थ्यलाई मात्रै मुख्य विषय बनाएका थियौँ, अब युवाहरूको सरकार भनेको मानसिक स्वास्थ्यको पनि एउटा जटिल समस्याको रूपमा आउँदिरहेको छ। धेरै युवाहरू बेरोजगारी, गरिबी, समाजका अन्य विकृति, विसङ्गति, विषादयुक्त खाना र यो बिग्रिँदै गइरहेको वातावरण र पर्यावरणको जुन समस्या छ यसले गर्दा हाम्रो मानसिक समस्यामा ठुलो एक किसिमको नकारात्मक प्रभाव पर्दै गइरहेको छ। धेरै युवाहरू दिन प्रतिदिन डिप्रेसनको शिकार भइरहेका छन् र त्यो डिप्रेसनको शिकार हुने अधिकतम युवाहरू चाहिँ उपचारकै अभावमा आत्महत्या रोज्नुपर्ने अवस्थामा पुगिरहेका छन्। त्यो युवाहरूको मानसिक स्वास्थ्यलाई सम्बोधन गर्नुपर्नेछ। विशेष गरी डिप्रेसनका युवामा फँसिसकेका युवाहरू समयमा उपचार नपाउँदा गलत निर्णय लिन पुग्छन्। उनीहरूको निम्ति विशेष गरी यो सरकारले उपचार। अनि तपाईँले यत्रो कुरा भनिरहँदाखेरि चाहिँ मैले त काटिहालेँ कुरा, युवा सङ्घको भूमिका चाहिँ कसरी निर्वाह हुन्छ? त्यही त जस्तो मैले त्यही पुग्दै थिएँ, जस्तो युवाहरूको मानसिक स्वास्थ्यलाई लक्षित गर्दै अब सिङ्गो देशभर तमाम युवाहरूमा एक किसिमको निराशा फैलिएको छ, डिप्रेसनको शिकार भइरहेका छन् र देशभरमा मानसिक स्वास्थ्यसँग सम्बन्धित उपचार गर्नु पर्यो भने एउटा पाटनमा एउटा हस्पिटल छ, मानसिक स्वास्थ्य अस्पताल, त्यो बाहेक यसको निम्ति विशेष स्पेसलाइज्ड हस्पिटलहरू छैनन् होइन। युवा सङ्घले के गर्यो भन्दा अहिले जुन भर्खर बजेट प्रस्तुत भएको छ सरकारको, यो बजेट प्रस्तुत हुनु अगाडि नै हामीले अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गरेका थियौँ र हामीले यस विषयमा सरकार आफ्नो चासो व्यक्त गरेका थियौँ र तपाईँले बजेटमा स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। त्यहाँ अहिले अब यो सरकारले ल्याएको अहिलेको बजेटमा स्पष्ट रूपमा के उल्लेख गरिएको छ भने हरेक 200 बेडभन्दा माथि क्षमताका अस्पतालहरूले देशभरमा जहाँ निर्माण हुन्छन् नि त्यो ठाउँमा चाहिँ अनिवार्य रूपमा कम्तीमा नि 10 बेडको स्पेसलाइज्ड मानसिक वार्ड निर्माण गर्नुपर्नेछ भनेर बजेटमै यो विषय इङ्गित भएको छ। यो त एउटा उदाहरण मात्रै भने पछिल्लो रिसेन्ट अवस्थाको। यो लगायत हरेक विषयहरू जस्तो युवाहरूलाई रोजगारको बाटोमा, आत्मनिर्भरताको बाटोमा अगाडि बढाउनुपर्छ भनेर हामीले माग गऱ्यौँ, सरकारले त्यसको सम्बोधन गर्यो। युवा स्वरोजगार स्थापना भयो, त्यो हाम्रै माग र मुद्दाको आधारमा स्थापना भयो। त्यसै गरी युवा लक्षित कार्यक्रमहरू अहिले 18वटा मन्त्रालयमा भएका युवा लक्षित कार्यक्रमहरू र मातहत केन्द्रीय सरकार, प्रदेश र स्थानीय सरकार
तिनै तहको सरकारका युवा लक्षित कार्यक्रमहरूलाई एकै बास्केटमा ल्याएर हेर्दा अघिल्लो वर्षको मात्रै झन्डै 64 अरब रुपियाँ युवा लक्षित कार्यक्रमको निम्ति छुट्याइएको थियो। यस वर्षको पनि त्यही तहले छुट्याइएको, तर पुरै आउन बाँकी छ। प्रदेश र स्थानीय सरकारको आउने बाँकी छ, त्यो जोड्नै बाँकी छ। त्यसले गर्दा केही समय पछाडि त्यो पनि आउनेछ। भन्नको मतलब त्यो रकम जति छुट्याएको छ नि, त्यो केका निम्ति भन्दा युवाहरूलाई उद्यमशीलताको निम्ति, आत्मनिर्भरताको निम्ति प्रेरित गर्नको निम्ति, अगाडि बढाउनको निम्ति, एउटा फन्डिङको निम्ति छुट्याइएको, सिप विकासको निम्ति छुट्याइएको रकम हो। तर भइरहेको समस्या कहाँनिर छ भन्दा हामी अहिले कहाँ फोकस छौँ भन्दा त्यो रकम जुन किसिमले सहज रूपमा युवाहरूले पाउनुपर्ने हो नि, त्यसको पारदर्शी वितरणमा अझै पनि समस्या छ। त्यसको प्रभावकारी वितरणमा अझै पनि समस्या छ। सरकारले बजेट छुट्यायो, नीति कार्यक्रम ल्यायो, तर सरकार त्यो बिचका जुन डिस्ट्रिब्युसन एजेन्सीहरू छन् त्यहाँबाट यसको पारदर्शी र प्रभावकारी वितरण हुन सकिरहेको छैन। डिस्ट्रिब्युसन एजेन्सीले के भन्छ भने हामीले पैसा बाँडिरहेका छौँ, युवाहरू कोही पनि लिन आएन भन्छन्। युवाहरू के भनिरहेको छन् भने गराउँदा त फेरि प्रोसेस लामो गर्दै युवाहरू त्यही भन्दैछु। युवाहरूले के भनिरहेको छन् भने सरकारी निकायले के भनिरहेको छन् भने हामीले पैसा बाँडिरहेका छौँ, लिन कोही आएनन् भन्छन्। अनि युवाहरू के भनिरहेको छन् भने हामी महिनौदेखि वर्षौँदेखि यो सरकारको अनुदान लिनलाई हामी पसिना बगिरहेको छौँ, हाम्रो जुत्ता फाटिसकेको छ, तर हामीले आजसम्म 1 रुपियाँ पाएको छैनौँ। अब ग्याप कहाँनिर छ भन्दा अब हामीले त्यो ग्याप हटाउँदैछौँ। समस्या कहाँनिर रहेछ भने त्यो कुरा हामीले पहिचान गर्दैछौँ र अब यसको निम्ति सबैभन्दा पारदर्शी वितरणको निम्ति, प्रभावकारी वितरणको निम्ति के गर्दा के कस्ता प्रणालीहरू स्थापित गर्नुपर्ने हो, विधिहरू कस्ता स्थापित गर्नुपर्ने हो, त्यसको निम्ति सरकारले मातहतका एजेन्सीहरूलाई स्पष्ट के भनिदिनु पर्यो भने त्यहाँ कुनै पनि किसिमको इन्फ्लुएन्स हुनु भएन। आज हामी नेकपा एमालेको एउटा कार्यकर्ताको हिसाबले बोलिरहँदा हामी यो भन्दैनौँ कि युवा लक्षित कार्यक्रमहरू हाम्रा नजिकका युवाहरूले पाउनुपर्छ भने त्यो हाम्रो मान्यता होइन। जुनसुकै पार्टीमा आस्था राख्ने युवाहरूले पनि त्यहाँबाट लाभ लिन सक्नुपर्छ। कुनै पनि राजनीतिक दलमा आस्था नराख्ने स्वतन्त्र युवाहरूले पनि त्यहाँबाट लाभ लिन पाउनुपर्छ। हाम्रो सरकारको विषय के हो भने 16 देखि 40 वर्षका मुनिका लक्षित हाम्रो युवा नेपाली युवाहरूको जुन एउटा लक्षित समूह छ, त्यो लक्षित समूहले चाहिँ त्यहाँबाट लाभ लिन पाउनुपर्छ। यसको निम्ति कुनै पनि निकायहरू राजनीतिक रूपमा अथवा अन्य हिसाबले पहुँचका आधारमा इन्फ्लुएन्स हुनु भएन, प्रभावित हुनु भएन। त्यसको स्पष्ट र पारदर्शी वितरण प्रणाली नियमन गर्नु पर्यो। त्यो गर्ने पनि धेरै विधिहरू छन्। सूचना प्रणाली, अटोमेसन, ई गभर्नेन्सको माध्यमबाट हामीले हरेक फाइलहरूको अनलाइन ट्र्याकिङ गर्ने, इभन हामीले कसैको नाम ठेगाना पनि नखुल्ने गरी आवेदन माग गर्न सकिन्छ नि। त्यहाँ ट्र्याकिङ कोड दिन्छ, जस्तो वितरक एजेन्सीले ट्र्याकिङ कोड दिन्छ, त्यही ट्र्याकिङ कोडका आधारमा आवेदकले एप्लाई गर्छ र अन्तिम अवस्थामा मात्रै जुन बेला हामीले फेस टु फेस डिल गर्नुपर्ने हुन्छ, सरकारले 20 लाख कुनै युवालाई लगानी गर्दैछ भने सरकारलाई त त्यो युवालाई गरेको लगानी सही ठाउँमा जान्छ कि जाँदैन भनेर उसको एबिलिटी चेक गर्नु पर्यो नि। उसको एबिलिटी चेक गर्नु पर्यो, उसको एटिच्युड चेक गर्नु पर्यो र उसको साँच्चै कतिको डिभोटेड छ भन्ने कुराहरू चेक गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो फेज चाहिँ कहिले भने अन्तिममा, त्योभन्दा अगाडि चाहिँ कुनै एउटा व्यक्तिले, कुनै एउटा निवेदकले सेवाग्राहीको टेबल धाउनु पर्ने दिनको अन्त्य गर्नुपर्छ। सबै कुरा डिजिटलाइज सिस्टममा हामीले गर्न सक्यौँ भने त्यहाँ हुने अपारदर्शी, त्यहाँ हुने अनियमितता, ढिलासुस्तीहरू सबै आपसे बन्द हुँदै जान्छन्। र हामीले यसको निम्ति सरकारवाला निकायमा जोरदार माग गरेका छौँ। सरकारले यही बजेटबाट स्टार्टअप बिजनेस रनको निम्ति प्रत्येक युवालाई 25 लाखको एउटा रकमान्तर गरिसकेको छ। अहिले त्यसको कार्यविधि बन्ने तहमा छ। त्यो स्टार्टअपको फन्ड पनि यही तरिकाले अपारदर्शी ढङ्गले अथवा अलिकति ढिलासुस्ती र अलिकति झन्झटिलो प्रक्रियाबाट नजाओस्, यो पनि चुस्त हिसाबले, छरितो हिसाबले वितरण होस् भन्ने हाम्रो ध्यानाकर्षण भइसकेको छ। अब यहाँबाट हामी लाखौँ युवाहरूलाई वर्ष दिनभित्रै 1-2 वर्षमा स्वरोजगारको बाटोमा अभिप्रेरित गराउने हिसाबले हामीले देशव्यापी रूपमा युवाहरूमा सचेतता जगाउने, धेरै युवाहरूलाई चाहिँ के छ भने इन्फर्मेसनको समस्या छ। मैले भर्खरै भने अरबौँ रुपियाँ राज्यले छुट्याएको छ युवा लक्षित कार्यक्रमको निम्ति, तर आम युवाहरूले सोध्नुहोस् त्यो कुराहरू थाहै छैन। किनकि यसको निम्ति अब के चाहियो भने एउटा इन्फर्मेसन सेन्टर चाहियो नि त। अब राज्यले गर्ला त्यो आफ्नो ठाउँमा छ, हामी पनि हाम्रो सङ्गठनको आफ्नो एउटा इन्फर्मेसन सिस्टम हुन्छ, इन्फर्मेसन सेन्टर हुन्छ। त्यहाँबाट चाहिँ हरेक युवाहरूले राज्यले दिएका सुविधाहरू के हुन्, त्यो सुविधाहरूबाट हामी कसरी लाभ लिने, त्यसमा आवेदन प्रक्रियाका निम्ति आवश्यक मापदण्ड क्राइटेरियाहरू के छन्, ती कुराहरू युवाहरूले घरमै बसेर हाम्रो कार्यालयमा आएर, हाम्रो इन्फर्मेसन सेन्टरमा आएर ती कुराहरूबाट लाभ लिन सक्छन्। यो त एउटा उदाहरण मात्र। यस्ता धेरै युवाजन्य सरकार र मुद्दाहरूमा अहिले हामी केन्द्रित भइरहेका छौँ। हजुर, जस्तो तपाईँले केही समय अगाडि कुरा गर्दै जाँदाखेरि भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले स्थापित गरेको युवा सङ्घ हो भनेर, होइन? आज सबैभन्दा धेरै जरुरत पनि सायद सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै छ युवा सङ्घको। यति बेला युवा सङ्घ पार्टी मिलाउन भनौँ या प्रधानमन्त्रीज्यूलाई सहयोग गर्न छाडेर भिडियो कम्पिटिसनमा लागिराखेको छ, सर्ट मुभी कम्पिटिसनमा लागिराखेको छ। यो एउटा अर्को प्रश्न पनि हुन्छ आम नागरिकको, कसरी खण्डन गर्नुहुन्छ? तपाईँको प्रश्न एकदम जेन्युन हो। हामी राजनीति किन गर्छौँ भने
हाम्रो राजनीति भनेको जनताको जीवनसँग प्रत्यक्ष रूपमा जोडिने राजनीति जनताको निम्ति गर्ने हो। जनताको सरोकारका विषयहरू के हुन्, विशेष गरी अझै भन्दा हाम्रो सङ्गठनको लक्ष्य भनेको त युवा लक्षित सङ्गठन हो। त्यसले गर्दा जननेता मदन भण्डारीले के भन्नुभएको छ भने सिद्धान्त जीवनका लागि हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। है मैले जोड्न खोजेको कुरा के हो भने हरेक राजनीतिक दलहरू आफ्नो सिद्धान्तबाट गाइडेड छन्। हाम्रो सिद्धान्त त्यस्तो हुनुपर्छ कि हाम्रो सिद्धान्त भनेको जीवनको निम्ति हुनुपर्छ, सिद्धान्तको निम्ति जीवन होइन कि जीवनका लागि सिद्धान्त हुनुपर्छ। हामी त्यसैमा फोकस छौँ। त्यो भनिरहँदा हाम्रो सरकारको लक्षित समूह भनेको के हो? युवाहरू कहाँ छन् अहिलेको परिस्थितिमा? आजको दिनमा युवाहरू कहाँ छन् भन्दा अधिकांश युवाहरूको ठुलो हिस्सा लकडाउनले घेरिएर घरभित्रको एउटा सामान्य साँगुरो परिधिभित्र बसिरहेको छन्। होइन त्यो साँगुरो परिधिभित्र बसिरहँदा अहिले हामीले जुन एन्जाइटीको प्रब्लमहरू, उनीहरूको मानसिक विचलनका कुराहरू मैले जुन उठाएँ नि, यो बेलामा त्यसको रेसियो अत्यन्त बढ्दो मात्रामा छ। युवाहरू कुनै न कुनै एउटा काममा इङ्गेज नभइरहँदा उनीहरूको मनमा धेरै कुराहरूले घर गर्ने र उनीहरूमा अलिकति नेगेटिभिटी उनीहरूको मस्तिष्कमा फैलिरहेको छ। यस्तो अवस्थामा हामीले यो कार्यक्रम किन गऱ्यौँ भन्दा यो चाहिँ एउटा सेक्टरमा मात्रै हामीले टच गरेको हो। यस्तो त हरेक सेक्टरमा हामी टच गर्छौँ। अहिले हामीले मुभीसँग भिडियोसँग इन्ट्रेस्ट राख्ने खालका युवाहरू जो हुनुहुन्छ उनीहरू घरमा बसिरहँदा जुन किसिमको नेगेटिभिटी फैलिने सम्भावनालाई हामीले हेर्दै उहाँहरूको अहिलेको खाली समय लकडाउनमा घरभित्रै थन्केर बसिरहेको जुन समय छ, बाध्यात्मक अवस्था छ, त्यसलाई चाहिँ एउटा सृजनशील इङ्गेजमेन्ट, एउटा प्रोडक्टिभ इङ्गेजमेन्टमा लगाउनको निम्ति हामीले के गर्ने भन्दा धेरै विधाहरू छुट्याएका छौँ। अहिले हामीले रिलिज गरेको विषय त्यो मुभी कम्पिटिसनको विषय छ। यसभन्दा पछि अर्को चरणमा हामी आइटी सेक्टरसँग सम्बन्धित च्याम्पियनसिपहरू, पत्रकारिताभित्र फ्यासन डिजाइनिङका कन्टेस्टहरू हामी गर्छौँ, त्यसै म्युजिकका कन्टेस्टहरू हामी गर्छौँ, इनोभेसन एन्ड रिसर्चका कम्पिटिसनहरू हामी गर्छौँ। यस्ता धेरै च्याप्टरमा हामी जान्छौँ। त्यसले गर्दा एउटा विषय युथहरूको अहिलेको जुन अवस्था छ त्यो अवस्थालाई चिर्नको निम्ति उहाँहरूको एउटा प्रोडक्टिभ इङ्गेजमेन्ट एउटा उद्देश्य। अर्को उद्देश्य भनेको युथहरूभित्र, हाम्रो युवाहरूभित्र विभिन्न किसिमका क्षमता छन्, प्रतिभा छन्, क्रिएसन छन्, त्यसको उजागर गर्नको निम्ति पनि एउटा पुरस्कार राशि नै राखेका छौँ। किनकि यो पुरस्कार राशिले धेरैलाई मोटिभेट गर्छ, आकर्षित गर्छ भन्ने पनि हो। त्यसले गर्दा यो पुरस्कार राशि चाहिँ उहाँहरूको त्यो प्रतिभालाई मोटिभेट गर्नको निम्ति यो तय गरियो। सँगसँगै हामी के गर्छौँ भने उहाँहरूले जति उत्पादनहरू प्रोडक्सन गर्नुहुन्छ नि यो प्रतियोगिता माध्यमबाट, जति भिडियोहरू निर्माण गर्नुहुन्छ त्यसको निम्ति हामीले थिम दिएका छौँ। हाम्रो थिम के छ भने म केही गर्छु भन्ने थिम हो। त्यो भनेको म स्वदेशमै केही गर्छु, म समाजको निम्ति केही गर्छु, म देशको निम्ति केही गर्छु भनेर अहिले विभिन्न माध्यमबाट नेगेटिभिटी फैलाइएका युवाहरू जुन छन् उनीहरूमा चाहिँ पोजिटिभिटी, एउटा पोजिटिभ भाइब्स ल्याउनको निम्ति, म स्वदेशमै केही गर्छु भन्ने भावनाको विकास गर्नको निम्ति यो थिम तय गरिएको छ। यसमा सब टपिकहरू पनि छन्। त्यसमा जस्तो युवा स्वरोजगार र उद्यमशीलताको एउटा टपिक छ, शिक्षा स्वास्थ्य पर्यटनको अर्को टपिक छ, त्यसमा लैङ्गिक विभेद र विविधताको अर्को टपिक छ, त्यसै गरी कला संस्कृति मनोरञ्जनको अर्को टपिक छ। विविध टपिकहरूभित्र रहेर उहाँहरूले यो सिनेमा निर्माण गर्न सक्नुहुन्छ। त्यसले गर्दा यो चाहिँ विशुद्ध युवाहरूको मनोविज्ञान के छ, उहाँहरूको भावनामा के खेलिरहेको छ त्यो कुरा बुझेर लामो रिसर्च गरेर हामीले यो इभेन्ट सञ्चालन गरेका हौँ। यस्ता इभेन्ट त धेरै हरेक क्षेत्रमा हुन्छ। त्यस्तो भए अब चाहिँ युवा सङ्घ युवा लक्षित कार्यक्रमको लागि व्यस्त छ भन्दा फरक नपर्ला होइन। तपाईँलाई एट द सेम टाइम हामीले यता इभेन्ट यो चलाइरहेको छ नि, हाम्रो युनिटले, कुनै एउटा युनिटले यो इभेन्ट हेरिरहन्छ। यो सँगसँगै 2 दिन अगाडि मात्रै तपाईँले हेर्नु होला, हेलमुमा राहत वितरणको ठुलो घुइँचो कहाँ थियो भन्दा मेलम्चीमा थियो। जुन एउटा विनाशकारी बाढी पहिरो आयो सिन्धुपाल्चोकमा, ठुलो एउटा समुदाय चाहिँ एउटा डोनर एजेन्सीहरू, विभिन्न सङ्घ संस्थाहरू कहाँ केन्द्रित भयो भन्दा सबैजना मेलम्चीमा, किनकि सहज थियो, सुगम थियो। तर जुन ठाउँ बढी अत्यन्त सङ्क्रमित थियो, अत्यन्त प्रभावित थियो, जुन ठाउँ अलिकति दुर्गम स्थानमा थियो र पहुँचभन्दा अलिक पर थियो, हेलम्बु लगायतका ठाउँहरू, त्यो ठाउँमा कोही पनि पुगेको थिएन। सबैभन्दा पहिला त्यो दुर्गम स्थानमा, त्यो अलिकति असहज स्थानमा 20 लाख बराबरको नगद सहयोग लिएर, 20 लाख बराबरको नगद तथा अन्य सहयोग लिएर पहिलो पटक पुग्ने सङ्गठन यो बाढी पहिरो हामी नै हो। त्यो काम यतापट्टि युवा सङ्घले सबैभन्दा पहिला हेलम्बु पुग्यो। यता हामी सृजनशीलताको एउटा अभियान चलाइरहेको छ एउटा युनिटले, अर्कोले सामाजिक सरोकारको विषयमा प्राकृतिक प्रकोपको न्यूनीकरण व्यवस्थापनको एउटा युनिट हामी सँगसँगै हामी के गरेर चाहिँ हाम्रो देशभरका नेता कार्यकर्ताहरूको क्षमता अभिवृद्धि गर्ने। समसामयिक राजनीतिमा हाम्रो धारणा के हो, देशमा सरकार र पार्टीका विरुद्ध जुन किसिमका भ्रमहरू फैलाइएका छन् त्यसमा वास्तविकता के हो, जस्तो चुरेको विषयमा भ्रम छर्न खोजियो, त्यसै गरी नागरिकता विधेयकको विषयमा भ्रम छर्न खोजियो, यसको वास्तविकता के हो, सत्य के हो भन्ने कुरामा हामीले देशव्यापी रूपमा विभिन्न प्रदेशमा जिल्ला स्तरीय प्रदेश स्तरीय बैठक राखेर भर्चुअल माध्यमबाट हामीले हाम्रा कार्यकर्ताहरूलाई त्यो किसिमले ट्रेन पनि गरिरहेको छौँ। सँगसँगै त्यो लगायत अरू विषयहरू सङ्गठनका यो बिचमा तपाईँले देख्नुभयो
भ्याक्सिनको एउटा चरम अभाव भयो। भ्याक्सिनको चरम अभाव भएर धेरै युवाहरूमा आम जनताहरूमा निराशा छायो। अझै पनि हामी चाहिँ के भन्छौँ भने नेपाल सरकारले जुन किसिमको पहल कदमी गरेको छ, भारत पछाडि दक्षिण एसियाली राष्ट्रहरूमा हेर्दा सबैभन्दा सहजपूर्ण रूपमा छिटो खोप सेवा पाउने जनता भनेको नेपाली जनता नै हुन् होइन। यो तितो सत्य कतिलाई स्वीकार गर्न असहज लाग्ला। भारत आफै एउटा उत्पादकमूलक कन्ट्री थियो, त्यो आफै म्यानुफ्याक्चरर हो। उनीहरूले खोप छिटो लगाए, त्यसमा कुनै डाउट भएन। र अन्य देशको कन्टेक्स्टमा हामीले हेर्नुपर्दा हाम्रो देशले जति अमाउन्टमा खोप पाएको छ त अरू देशको तुलनामा हामीले पाएको छौँ। तर हामी आफै उत्पादक पनि होइनौँ होइन, हामीले ल्याउनु पर्ने बाहिरबाट छ। हरेक देशको विकसित देशहरूको डिमान्ड रेट नै हाई छ। विभिन्न कुराहरूले गर्दा, परिस्थितिले गर्दा हामीलाई अलिकति ढिलो भइरहेको छ। तैपनि सम्माननीय सरकार प्रमुखज्यू, सम्माननीय राष्ट्र प्रमुखज्यू स्वयंले यो विषयमा गम्भीरताका साथ पहल लिनुभएको छ। र जुन दिन भ्याक्सिन आउँछ, भ्याक्सिन आउन साथ अब त्यो भ्याक्सिन लगाउने कुरामा पनि सानो सानो जटिलताहरू तल स्थानीय समुदायमा देखा पर्छन्। अपाङ्ग, वृद्ध अशक्तहरू धेरै छन् गाउँघरमा र निश्चित दूरी पर खोप केन्द्र हुन्छ, त्यहाँसम्म पुग्नलाई पनि केही दिन अगाडिको परिस्थितिमा त्यो पनि एउटा जटिल अवस्था थियो। त्यहाँसम्म पुग्नको निम्ति खोप केन्द्रमा त्यही किसिमको भिडभाड छ, लाइन छ, एक किसिमको छ, सामाजिक दूरीको पालना छैन, केही छैन। त्यहाँ सेवा प्रदान गरिरहेका स्वास्थ्य कर्मीहरूलाई पनि वास्तविक रूपमा भन्नुपर्दा उनीहरूलाई हेरिदिने, उनीहरूको खानपान, उनीहरूको खाजा खानालाई पनि त्यो व्यवस्थित छैन र हेरिदिने निकाय पनि छैन। अहिले त्यो व्यस्तताको कारण त्यो किसिमले समस्या देखा परिरहेका छन्। यी सबै खालका समस्याहरूलाई सहजीकरण गर्नको निम्ति डाटाबेस कलेक्सन गरेर खोप केन्द्रमा पुर्याउने, कुन घरमा कतिजना लगाएको छन्, कतिजना लगाएको छैनन्, कुन उमेर समूहका कतिजना बाँकी छन् भन्ने कुरा। इभन अहिले तपाईँको घरमा पनि धेरै बाँकी हुनुहुन्छ होला, मेरै घरमा धेरै बाँकी हुनुहुन्छ होला। उहाँहरूको सरकारले आह्वान त गरेको छ अनलाइन सिस्टम मार्फत आवेदन दिनको निम्ति, तर त्यो सबैको पहुँचमा त्यो पुगेको छैन, सबैले त्यसलाई अपडेट गर्न सक्दैनन्। त्यस्तो कुरामा पनि सहजीकरण गर्ने गरी यो खोप सेवालाई अत्यन्त सहज पुर्याउने, सरकारको खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सफल बनाउनको निम्ति हामीले भ्याक्सिन भोलिन्टियर अभियान सञ्चालन गरिसक्यौँ। देशव्यापी रूपमा स्थानीय तहसम्म हरेक खोप केन्द्रमा 5-5 जना विभिन्न सिफ्टमा गरेर, प्रत्येक सिफ्टमा 5 जना र प्रत्येक टोलमा 15-15 जना, प्रत्येक वडामा 15-15 जना गरेर देशव्यापी रूपमा हामीले आफ्नो पहिचान सहितको एउटा आचार संहिता, केही विधिहरू, निश्चित आफ्नै मूल्य मान्यताहरू सिकाएर, अलिकति ओरिएन्टेसन दिएर, स्वयंसेवी नलेजहरू हामीले सिकाएर देशव्यापी रूपमा हामीले भ्याक्सिन भोलिन्टियर पनि यही बिचमा परिचालन गरेका छौँ। र उनीहरू जुन दिन खोप लगाउने कार्यक्रम सुरु हुन्छ, सरकारलाई, स्थानीय निकायलाई, स्वास्थ्य कर्मीलाई निस्वार्थ रूपले सहयोग गर्नको निम्ति तयार अवस्थामा हुनुहुन्छ। यस्ता अन्य धेरै इस्युहरू, सरकार विरुद्ध छरिएका भ्रमहरूलाई प्रतिवाद गर्ने गरी सरकारका विरुद्ध जुन किसिमका षड्यन्त्र दाउपेचहरू भइरहेका छन् र त्यसका अन्तर्गत एउटा श्रृङ्खला सामाजिक सञ्जाल लगायतको माध्यमबाट देखा परिरहेका छन्, तिनीहरूको सशक्त प्रतिरोध गर्ने र सामाजिक सञ्जालको मार्फतबाट जुन किसिमका साइबर क्राइमहरू भएका छन्, त्यो साइबर क्राइम गर्नेहरूलाई, त्यो पीडकहरूलाई कानुनी कठघरामा उभ्याउने, पीडितहरूलाई न्याय दिलाउने, त्यसै गरी सामाजिक अभियन्ताको नाममा विभिन्न ढङ्गले जाने या प्रत्यक्ष या अप्रत्यक्ष रूपमा लुटपाटमा संलग्न हुने, समाजमा एक किसिमको अराजकता फैलाउने, केही कथित सामाजिक अभियन्ताहरूलाई अलिकति तह लगाउने, ठिक लगाउने अभियानमा देशव्यापी रूपमा हामीले कार्यकर्ताहरूलाई सजग रहन र त्यो किसिमले उनीहरूलाई प्रतिवाद गर्न, प्रतिरोध गर्नलाई हामीले त्यो किसिमले परिचालन गरिरहेका छौँ। हामी एकैपटक हाम्रा फरक फरक युनिटहरूले फरक फरक सेक्टरमा काम गरिरहेका छन्। जस्तो अलिकति मैले यहाँनिर हजुरको कुरा रोकेँ, केही समय अगाडि भन्नुभयो नागरिकता सम्बन्धी कुराहरू भयो, भ्रम फैलाउने भनौँ या चुरे दोहनसँग रिलेटेड कुरालाई पनि भ्रम फैलाउने कुराहरूलाई हामीले कार्यकर्तालाई एक्टिभ गरेको छौँ, ग्राउन्ड लेभलबाट काम गरिरहेछौँ भन्नुभयो होइन। तर हजुरकै भनौँ न आफ्नै प्रधानमन्त्री, आफ्नै पार्टीको प्रधानमन्त्री, अझ त्यसरी भन्न सहज हुन्छ होइन। प्रधानमन्त्रीले गरेका एकपछिका अर्का कदम त अदालतबाट सबै कुराहरू आफैबाट पनि भनौँ न उहाँले चालेका कदमहरू चाहिँ अदालतले पुनर्स्थापित या हुँदैन, अहिले केही समयलाई भनेर रोकिरहनु भएको छ नि। तपाईँहरू युवा सङ्घको मान्छे है, तपाईँहरूसँग नजिक निकट पनि प्रधानमन्त्रीज्यू आफैले संस्था उठाएको बनाएको सबै गरेको मान्छे, तपाईँहरूले कहिलेकाहीँ भन्नुहुन्छ होला नि यो विषयमा, यो चिजले यस्तो पनि हुन्छ है, या युवा सङ्घले यो कुरा राख्यो है भन्ने कुराहरू पनि कहिलेकाहीँ हुन्छ, या उहाँले लिएको कदममा चाहिँ जे चिजलाई पनि अहिले तपाईँले भनेको जसरी नै अब ढाकछोप टाइपले नै गरिराख्नु? ढाकछोप होइन, यो सबै कुरा स्पष्ट छन् नि। सम्मानित अदालतको निर्णयहरू हामीले त्यसलाई बाइस गर्न मिल्दैन, बाइपास गर्न मिल्दैन, हामी त्यसको सम्मान गर्छौँ। तर यद्यपि आशंकाहरू प्रकट हुन्छन्। नेपालको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका लगायतका हरेक विषयहरूमा अदालतले हेर्ने, अदालतले सम्बोधन गर्ने पनि एउटा लिमिटेसनका विषयहरूमाथि बहसको सुरुवात हुन थालिसकेका छन् र अदालतबाट झिकाइने एमिकस क्युरी लगायतका विभिन्न किसिमका जुन निर्णायक निकायहरूको गठन गरिन्छ, त्यसमा सिफारिस हुने नामावलीका बारेमा
गम्भीरतापूर्वक बहसहरू चलिरहेको छन्। यस्ता यस्ता व्यक्तिहरूको नामहरू सिफारिस गरिन्छ, यस्ता यस्ता न्यायाधीशको नामहरू सिफारिस गरिन्छ जो खुल्लमखुल्ला कुनै एउटा राजनीतिक दलको नेताको, कुनै एउटा मिसनको प्रमुख अभियन्ताको, कुनै एउटा दृश्य अदृश्य खालको भेस्टेड इन्ट्रेस्ट र मिसनहरूको त्यो कतै गोठी बनेर गएको त होइन भन्ने खालको आशंकाहरू सिर्जना भइरहेको छन्। यद्यपि त्यो जुन पछिल्लो समय यहाँले इङ्गित गर्न खोज्नुभएको विषयवस्तुमा सरकारले गरेको स्टेप तत्कालको निम्ति भनेर जारी भएको छ। यो विषयमा हुनसक्छ अदालतको फैसलामा हामीले त्यसलाई अवरोध पुर्याउँदैनौँ, तर त्यसबाहेकका अरू विषयमा केही विषयमा यहाँले भर्खर थाहा पाउनु एमिकस क्युरीको निर्माणको लगायतका कुराहरू र त्यहाँ सिफारिस भएका व्यक्तिका नामहरू हेर्दा यो आफैमा एक किसिमको नेपालको त्यो अत्यन्त संवेदनशील क्षेत्र जुन कानुन क्षेत्र भन्छ त्यहाँभित्र पनि एक किसिमको ठुलो विकृति फैलिसकेको छ र त्यहाँभित्र पनि एक किसिमको राजनीतिक अस्थिरता फैलाउने खालको त्यो एउटा भेस्टेड इन्ट्रेस्ट त्यहाँभित्र प्रवेश गरिरहेको छ। यो हाम्रो सङ्गठनको लागि मात्रै होइन, कुनै आज सत्तामा नेकपा एमालेवाला त्यो बेली कुरा, भोलि त्यो ठाउँमा नेपाली काङ्ग्रेस जाला, अर्को राजनीतिक दल जाला। तर जुन तरिकाले ती विभिन्न संवेदनशील ठाउँहरूमा ती भेस्टेड इन्ट्रेस्टहरूको पेनिट्रेसन भइरहेको छ नि, यो चाहिँ सिङ्गो देशकै भविष्य अस्थिरताको बादलतर्फ धकेल्ने एउटा प्रयास हुन्छ र यो सिङ्गो देशको निम्ति हानिकारक हुन्छ। अहिले यसको विषयमा मैले यति भने रह्यो जुन प्रधानमन्त्रीज्यूले चालेका कदमहरूका विषयमा 2वटा कदमको विषयमा यहाँले कुरा गर्नुभयो, त्यो विषयमा हामीले अहिले चलाएको अभियान भनेको वास्तविकता के हो, बाहिर छरिएको भ्रम के हो, यसका विषयमा हामीले हाम्रा अगुवा कार्यकर्ता, जिल्ला तहका कार्यकर्ताहरूलाई मात्रै नभई आम जनतालाई नै सूचित पार्ने ढङ्गले तथ्यपूर्ण हिसाबमा, तर्कपूर्ण हिसाबमा आम जनतालाई नै यसको बारेमा हामी सूचित गराउने हिसाबले अघि बढिरहेको छौँ। त्यो हिसाबले मैले त्यहाँ जोड्न खोजेको हुँ। जस्तो भर्खरै गण्डकी प्रदेशका माननीयले नामै भन्नुपर्दाखेरि दीपक मनाङ्गी भनेर हामी चिन्छौँ, उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ एउटा तुच्छ शब्द बोल्नुभएको थियो केही समय अगाडि। त्यसै गरेर निवर्तमान मुख्यमन्त्री पृथ्वी शर्मा गुरुङलाई पनि भन्नुभएको थियो त्यो कुरा। यति बेला चाहिँ युवा सङ्घ मौन बस्यो, केही पनि गरेन, युवा सङ्घले केही पनि भनौँ न कुनै पनि विज्ञप्ति निकालेन या कुनै पनि कुराहरू गरेन, किन गरेन भन्ने प्रश्न गर्नेहरू पनि धेरै छन्। यस्तो छ, यसमा कतिपय कुराहरू युवा सङ्घले तत्काल आफ्नो धारणा हामीले व्यक्तिगत रूपमा दिइसकेका छौँ। कतिपय कुराहरू व्यक्तिको स्तर अनुसारको प्रतिक्रिया र स्तर अनुसारको प्लेटफर्मबाट दिने गरिन्छ होइन। अब अर्को कुनै एउटा सांसदले संसदभित्रै गरेको विषयमा हामीले उसलाई कारबाहीको निम्ति जाहेरी पनि दर्ता गरिसक्यौँ र दीपक मनाङ्गीले जुन हिसाबले प्रस्तुत भए त्यो चाहिँ एउटा नर्मल मानिसले, मानसिक सन्तुलन ठिक भएको व्यक्तिले बोल्ने तहकै थिएन। राजनीति गर्ने अझै त्यसमाथि पनि जननिर्वाचित व्यक्ति होइन, त्यसमाथि अझै एउटा सरकारको, प्रदेश सरकारको मन्त्रीको त कल्पनै छोडिदिउँ, त्योभन्दा त्यो कुरै छोडिदिउँ, एउटा आम सामान्य एउटा अहिलेको यो सभ्य समाजको एउटा सामान्य नागरिकले पनि, आम नागरिकले पनि बोल्न नमिल्ने, नहुने, नर्मली नसक्ने त्यो तहको तुच्छता र मानसिक विचलनको पराकाष्ठा हो त्यो। यसको निम्ति हामीले कागजमा लेखेर मात्रै दिने कुरा महत्त्वपूर्ण होइन, ती कुराहरू हाम्रो अभिव्यक्तिहरू त आइसकेका छन्। अब हामी सम्बन्धित प्रदेशकै साथीभाइलाई यसको विषयमा तयारी गरिराख्नु भएको छ र के कस्तो व्यक्तिअनुसार कस्ता व्यक्तिलाई कस्ता जवाफ दिनुपर्छ भन्ने कुरा त्यसमा हामीले राम्रोसँग हेरका राखेका छौँ। दीपक मनाएको प्रवृत्तिलाई कसरी तौलाउन सकिन्छ, कुन तरिकाले तौलाउन सकिन्छ भन्ने कुरामा हामी पुरै सचेत छौँ, प्रतिबद्ध छौँ र उसले त्यही किसिमको नियति भोग्नुपर्छ, त्यही किसिमको जवाफ उसले पाउँछ। हजुर, जस्तो अहिले भनौँ न आम नागरिकले टीका टिप्पणी गर्न थाले कि काहीँ न काहीँ युवा सङ्घको शक्ति पनि समाप्त हुँदैछ भनेर, साँच्चैकै हो या होइन, के हो यो टिप्पणी, झुटो हो सही हो, के हुँदैछ, कहाँनिर युवा सङ्घ चुक्यो र आम नागरिकले यसरी टिप्पणी गर्न थाले? यस्तो छ, शक्ति चुकेको छैन। अब देख्नुहुन्छ तपाईँहरूले बिस्तारै महसुस हुने गरी आउँछ, आम नागरिकहरूले महसुस हुने गरी। बिचमा के भयो भन्दा पार्टी एकताको नाममा जुन किसिमको गलत प्रक्रियाहरू अघि बढ्न थाले, पार्टी एकताका नाममा सिङ्गो पार्टी पङ्क्ति र यसका सबै जनसङ्गठनहरूलाई 3 वर्षसम्म प्यारालाइज गराउने काम भयो। यसबिचमा कुनै राजनीतिक, साङ्गठनिक, वैचारिक र अरू कार्यक्रमिक विषयहरू अघि बढ्न सकेनन्। यसले अलिकति कार्यकर्ता पङ्क्तिमा चाहिँ निराशा ल्याएकै हो, अलिकति विचलन भएकै हो, कार्यकर्ताहरू अलि अल्छी, अलि भुत्ते बनाएकै हो। यो कुरा हामीले स्वीकार्नुपर्छ। यो चाहिँ 3 वर्ष हामी यत्तिकै कमिटीविहीन, एउटा संयन्त्रविहीन, सङ्गठनविहीन, कार्यक्रमविहीन अवस्थामा हामी थियौँ होइन।
माथि एउटा संयोजक सहसंयोजकको ट्याग लगाइए पनि त्यो कहिले पनि कमिटी सौहार्दपूर्ण हुन सकेन, बैठकहरू सौहार्दपूर्ण हुन सकेन र कुनै ठोस एजेन्डा बनाउने र राम्रा कार्यक्रम र अभियानहरू अगाडि सार्न सकिएन। त्यसले गर्दा त्यो तितो यथार्थ हामीले पार गऱ्यौँ। अब त्यो भनिरहँदा अब हामीले त्यो विगतलाई कोट्याएर मात्र बस्नु उचित छैन। त्यसले गर्दा अलिकति क्षीण भएको 3 वर्ष त हामी केही गर्नै सकेनौँ। अनि आम नागरिकलाई युवा सङ्घ कहाँ गयो कहाँ हरायो भन्ने त प्रत्याभूत हुने स्वाभाविक विषय हो नि। हिजो कस्तो थियो, जब नागरिकहरू अलिकति अन्यायमा पर्छन्, जब समाजमा सामाजिक अराजकताहरू बढ्न थाल्छन्, राजनीतिक आवरणभित्र विभिन्न किसिमको अराजकताहरू प्रकट हुन्छ, यस्ता सामाजिक अभियन्ताको नाममा विभिन्न किसिमका अराजकताहरू प्रकट हुने गर्थे, जब काला बजारी महँगी लगायतका कुराहरू आउने गर्थे, यस्ता विषयमा सशक्त आवाज लिएर युवा सङ्घ अघि बढ्थ्यो र आम जनताहरूलाई महसुस हुन्थ्यो युवा सङ्घ छ, मैदानमा छ भन्ने। तर पछिल्लो 3 वर्षदेखि यता चाहिँ पार्टी एकतादेखि यता त्यो सबै चरण सकियो। अर्थात् त्यो आम जनताहरूले जुन अपेक्षा गर्ने गर्थे त्यो त लामो समयको निम्ति ग्याप भयो। अब हामी कतिपयलाई लाग्न सक्छ अब फेरि पूर्व एमालेहरूको एकता हुँदैछ, अथवा पूर्व एमाले एकता हुने चरणसम्म त चुप्लाएर बसौँ न त, केही नगरौँ, भोलि के हुने हो भन्ने ढङ्गले पनि कतिपय कार्यकर्ताहरूको मानसिकतामा अलिकति शिथिलता प्रदान गर्न खोजेको छ। तर हामी के प्रतिबद्ध छौँ भने भोलि हाम्रो पार्टीको मूल स्पिरिट कमरेड केपी शर्मा ओलीले नेतृत्वको नेकपा एमाले फुल स्पिरिटका साथ अघि बढिरहेको छ। भोलि कसलाई समात्नुपर्ने हो, समेट्नुपर्ने हो, कसलाई सहयात्रा गरेर लिएर हिँड्नुपर्ने हो, कुनै हाम्रो रेल जुन तीव्र गतिमा स्टार्ट भइसक्यो बुलेट ट्रेल स्टपमा पुग्छ, त्यो स्टपमा जो भेटिन्छ त्यो ढङ्गले अघि बढ्छ भन्ने हाम्रो बुझाइ हो र हाम्रो सङ्गठन पनि त्यही हो। हामी तीव्र गतिको यात्रामा हिँडिसक्यौँ। अब जसलाई हामीले समेट्नुपर्छ, सम्बन्धित स्टपमा जो भेटिन्छन् त्यही स्टपमा हामी जानेछौँ, समेटेछौँ, लिएर जानेछौँ। तर अब हामी ब्याक गियर लाएर फेरि पुरानो स्टपमा गएर हामी फेरि नयाँ प्यासेन्जर थपेर लाने ढङ्गले हाम्रो यात्रालाई ब्याक गियरमा लैजाँदैनौँ हामी। त्यसले गर्दा फेरि यो पूर्व एमालेको एकताको नाममा फेरि अर्को लामो कालखण्ड, अर्को लामो समय चाहिँ फेरि सङ्गठनलाई, पार्टीलाई प्यारालाइज गराउने एक किसिमको षड्यन्त्र भइरहेको छ। हामी त्यो प्रति सचेत छौँ। तपाईँहरूले महसुस हुने गरी नै त्यो किसिमका कार्यक्रमहरू आम जनताले महसुस गर्ने गरी सामाजिक सेवाका क्षेत्रमा, सरकारका विषयहरूमा, सामाजिक न्यायका पक्षमा, राजनीतिक साङ्गठनिक मुद्दाहरूका विषयमा हरेक क्षेत्रमा हाम्रो कार्यक्रम त्यही ढङ्गले अघि बढ्नेछन्। युवा सङ्घले फेरि एउटा नयाँ नेतृत्व पाएको छ। तपाईँ अध्यक्ष भइसकेपछि तपाईँको कामले कति उचाइमा लाने अझ युवा सङ्घलाई भन्ने कुराको मापन त कसरी गर्ने अब मान्छेले, या तपाईँले पुर्याएका तपाईँको नेतृत्वमा भएको राजनीतिक योगदानले चाहिँ कुन दिशातर्फ युवा सङ्घलाई लान्छ भनेर चाहिँ कसरी मापन गर्ने मान्छेले? त्यो त मापन अहिले भनेर मिडियामा म यो गर्छु भनेर बोल्नुभन्दा पनि या भनौँ न योगदान कसरी पुर्याउला महसुस हुने गरी, आम युवालाई महसुस हुने गरी साँच्चीकै युवा सङ्घ नेपाल चाहिँ हाम्रै मन बुझ्ने खालको रहेछ, हाम्रै लागि रहेछ। त्यो फेरि कुनै एउटा सेक्टरका युवाले मात्रै होइन कि, राजनीतिमा इन्ट्रेस्ट राख्ने युवाहरूको लागि मात्रै होइन, हरेक दलमा आस्था राख्ने युवाहरूले महसुस गर्ने गरी, हरेक पेसा वर्ग, हरेक क्षेत्र समुदाय सबैतिर रहेका विभिन्न इन्ट्रेस्ट ग्रुपमा आधारित युवाहरू, विभिन्न किसिमका लाइक माइन्डेड ग्रुपका युवाहरू, हरेक खालका समाजमा रहेका, हरेक क्षेत्रमा रहेका युवाहरूले महसुस गर्ने गरी युवा सङ्घ चाहिँ साँच्चै हाम्रो लागि रहेछ भन्ने खालको त्यो परिणाम दिने खालका कार्यक्रमहरू हामी लिएर आउँछौँ। त्यो गरिरहँदा हामी उनीहरूसँगै बसेर 16 वर्षका युवाहरूको मनोभावना के छ, त्यसमा पनि विभिन्न क्लासहरू छन्, विभिन्न क्षेत्रहरू छन्, विभिन्न रुचि समूहहरू छन्, उनीहरूको फरक चासोका विषयहरू छन्, सरकारका मुद्दा पनि फरक छन्। हामी उनीहरूसँगै बसेर सँगै कार्यक्रम बनाउँछौँ, योजना बनाउँछौँ, कस्ता खालका कार्यक्रमहरू, कस्ता खालका पहल कदमीहरू, मुद्दाहरू हामीले अगाडि बढाउनु पर्ने हो, त्यो विषयमा उहाँहरूले हामी साथसाथै हरेक एज ग्रुपका त्यहाँभित्रका विभिन्न सेगमेन्ट अफ एज हुन्छन्, त्यो सबै खालका युवाहरूलाई हामी समेट्दै उहाँहरूसँगै गएर त्यो किसिमको कार्यक्रमहरू ल्याउनेछौँ। र धेरै गर्छु, ठुलो कुरा गर्छु भन्दा पनि हामी जति गर्छौँ अत्यन्त नयाँ ढङ्गले गर्छौँ, फरक ढङ्गले गर्छौँ र नेपाली युवाहरूले महसुस गर्नेछौँ नेपाली राजनीतिमा नयाँपनको सुरुवात भयो है। नेपालका राजनीतिक दलका युवा सङ्गठनले पनि यो ढङ्गले कार्यक्रम गर्ने रहेछन् है भन्ने कुराको महसुस हामी दिलाउँछौँ र अलिअलि सङ्केत त भइसकेको छ जस्तो नि लाग्छ मलाई। हजुर, जस्तो सरकारले चुनाव घोषणा गरेको छ, यद्यपि मुद्दा अझै पनि अदालतमै छ, विचाराधीन अवस्थामै छ होइन, चुनाव होला, ढिलो चाँडो चुनाव होला, युवा सङ्घको योगदान के रहन्छ त्यो चुनावमा, या पार्टीलाई जिताउन भनौँ कस्तो योगदान पुर्याउँछ युवा सङ्घ? सबैभन्दा पहिला त सम्माननीय प्रधानमन्त्रीज्यूले आगामी निर्वाचनमा पार्टीको तर्फबाट 50 लाख जनमत प्राप्त गर्ने एउटा प्रक्षेपण गर्नुभएको छ, उद्घोष गर्नुभएको छ। सबैभन्दा मूल उद्देश्य चाहिँ हाम्रो त्यही हुनेछ कि त्यो 50 लाखभित्र कम्तीमा पनि 10 लाख मत चाहिँ हाम्रो पहल कदममा, हाम्रो सङ्गठनको पहल कदममा नयाँ जेनेरेसनका युवाहरू, ती अघि मैले जसरी परिभाषित गरेँ ती तमाम युवाहरूलाई
हाम्रो अभियानको माध्यमबाट कार्यक्रमको माध्यमबाट हामी गोलबन्द गर्नेछौँ र ती तमाम युवाहरूलाई हाम्रो सङ्गठन माध्यमबाट पार्टीप्रतिको आकर्षण हामी पैदा गर्नेछौँ। राजनीतिप्रति आकर्षण नरहेका वितृष्णा जाएका युवाहरूलाई राजनीतिप्रतिको आकर्षण बढाउनेछौँ, बुझाउनेछौँ। ती युवाहरू तमाम युवाहरूलाई हाम्रो पार्टीले गरेका जनताको पक्षमा युवाहरूको पक्षमा लागेका जति कार्यक्रमहरू छन् यो देशको तीव्र विकासको निम्ति आर्थिक उन्नतिका निम्ति जे जस्ता कार्यक्रमहरू सरकारले अगाडि बढाएको छ जुन रूपमा प्रभावकारी यसको प्रचार प्रसार हुनुपर्ने हो त्यसमा कमी छ। हामी तीव्र एउटा प्रचार युद्ध नै सुरु गर्नेछौँ। आम जनतालाई बुझाउने गरी हामी एउटा प्रचार युद्धको थालनी गर्नेछौँ। तमाम युवाहरूले महसुस गर्ने गरी त्यो सरकारले गरेका कामहरू आम जनतामा युवामा पुर्याउनेछौँ। जब ती कार्यक्रमहरू हामी सजिलोसँग बुझ्ने गरी तमाम युवाहरूमा पुर्याउनेछौँ त्यसपछि हामीलाई सूर्य चिन्हमा भोट दिनु पर्यो भनेर ब्यालेट थाप्नु पर्दैन। स्वतः युवाहरू सूर्य चिन्ह नै रोज्नेछन्। एउटा सङ्गठन निर्माणको त्यो खालको एउटा विशेष अभियान हामी सञ्चालन गर्छौँ र त्यस पछाडि निर्वाचनमा हाम्रो रोल के हुने भन्ने सन्दर्भमा चाहिँ नेपालको राजनीतिमा त्यस्तो हुनुहुन्थेन तर भइरहेको छ। केही अविकसित विकासमा पछाडि परेका देशहरूमा चाहिँ निर्वाचनमा विभिन्न ढङ्गले प्रभावित गर्ने, निर्वाचनलाई अलिकति भयमुक्त अलिकति डरमुक्त हुने वातावरण अझै पनि पैदा नभइसकेको हुनाले निर्वाचनलाई प्रभावित पार्ने विभिन्न किसिमका षड्यन्त्रहरू, बाहुबलका प्रयोगहरू, विभिन्न किसिमका आतङ्कित मनोविज्ञान सिर्जना गर्ने कामहरू विभिन्न निर्वाचनमा हुने गरेका छन्। यसलाई रोक्नु पनि हाम्रो दायित्व हो किनकि एउटा निर्वाचन जनताले आफ्नो जनप्रतिनिधि चुन्ने निर्वाचन भनेको भयरहित, आतङ्करहित, त्रासरहित निर्वाचन हुनुपर्छ। त्यो किसिमको फ्री एन्ड फेयर इलेक्सनको माहौल निर्माण गर्नको निम्ति हामी मुख्य रूपमा केन्द्रित हुन्छौँ र त्यो गरिरहँदा हामी शान्तिपूर्ण हिसाबले नै हाम्रो अभियानहरू अघि बढाउँछौँ। तर हामी शान्तिपूर्ण रूपमा अगाडि बढिरहँदा कोही कसैले आफ्नो बाहुबलीको भरमा आतङ्क सिर्जना गर्छ भने हामी बौद्धिकताको नाममा, सभ्यताको नाममा लाचार र निरीह भएर पनि बस्न सक्दैनौँ। हामी जस्तालाई त्यस्तै किसिमको जवाफ दिने गरी जस्तालाई त्यस्तै जवाफको तयारी गर्नेछौँ र तिनीहरूलाई त्यही किसिमले प्रतिरोध गर्ने गरी हामी हरेक बुथमा 200 युवाहरू कम्तीमा पनि एउटा 200 बुथमा 200 जना हाम्रा जुझारू, सचेत र कर्मठ युवाहरूलाई हामी त्यो ढङ्गले भोलिन्टियर बुथ भोलिन्टियरको रूपमा हामी परिचालन गर्नेछौँ। देशव्यापी रूपमा जनताहरूलाई सहज रूपमा मतदान केन्द्रसम्म पुग्ने वातावरणको सुनिश्चितताका निम्ति असहाय अशक्तहरूलाई मतदान केन्द्रसम्म पुर्याउने वातावरणको निम्ति हामी त्यस बेलाको परिस्थितिको सिचुएसन हो। त्योभन्दा अगाडि चाहिँ हाम्रा मुख्य कामहरू मैले भनिसकेँ सङ्गठन निर्माणको माध्यमबाट सरकारले गरेका आम जनताका निम्ति जनताका हितमा गरेका कामहरूको व्यापक प्रचार प्रसार गर्ने त्यो किसिमले हामी केन्द्रित हुनेछौँ। तपाईँले भन्नुभएका सबै कार्यकालभरिमा तपाईँले गर्नुहोस् भन्ने शुभकामना फेरि पनि अन्तिममा के भन्न चाहनुहुन्छ? क्यानाडा नेपाल हेर्ने सम्पूर्ण भनौँ युवाहरूलाई युवा लक्षित कार्यक्रमहरू पनि ल्याउँदै हुनुहुन्छ, कम्पिटिसन पनि आइसकेको छ भनौँ न, मार्केटमा तपाईँहरूले रिलिज गरि नै सक्नु भएको छ, कम्पिटिसनको घोषणा भइसकेको छ। के भन्न चाहनुहुन्छ समग्र रूपमा युवा सङ्घको तर्फबाट? सबै युवा साथीहरू, आम जनसमुदायहरू जसले अहिले हामीलाई हेरिराख्नु भएको छ, पहिलो कुरा म एउटा राजनीतिक दलको युवा सङ्गठनको अध्यक्ष भएको हिसाबले म सबैभन्दा पहिला यहाँलाई के अनुरोध गर्न चाहन्छु भने राजनीतिक दललाई हेर्ने जुन दृष्टिकोण छ र तिनका युवा सङ्गठनहरूलाई हेर्ने जुन दृष्टिकोण छ त्यसमा अलिकति चेन्ज ल्याइदिनुहोस्। किनकि हामीले पनि के महसुस गरेका छौँ भने हामी राजनीतिक दलका कार्यकर्ता नेताहरूले पनि के महसुस गरेका छौँ भने हिजो हामीले जुन किसिमका शैलीहरू, जुन किसिमका कार्यक्रमिक स्वरूपहरू दियौँ नि जनताको निम्ति, युवाहरूको निम्ति, त्यो परिस्थितिमा त्यति बेलाको अवस्थामा ती ठिक थियो होला। तर समय त धेरै गुजिसकेको छ होइन। हामीभन्दा पछाडि निस्केका हरेक युवा जेनेरेसनहरू एकपछि अर्को नयाँ पुस्ताका युवाहरू चाहिँ हामीभन्दा बढी अब्बल र स्मार्ट जेनेरेसनको रूपमा आफूलाई स्थापित गर्दैछौँ। यो साइन्सको एउटा रेमार्किजमको एउटा साइन्टिफिक थ्योरी पनि हो कि हरेक नयाँ पुस्ता चाहिँ उसको पुरानो पुस्ताभन्दा अब्बल मस्तिष्क र जेनेटिक त्यो क्यापेसिटीको साथ निर्माण भइरहेको हुन्छ। त्यसले गर्दा त्यो नयाँ पुस्ताको मनोविज्ञान भावना हामीले बुझेका छौँ किनकि हामी त्यस्ता युवाहरूसँग नि सहकार्य गरिरहेका छौँ। त्यसले गर्दा त्यो पुस्ताले के चाहन्छ, उनीहरूको सरोकारको विषयहरू के छन्, गरिबीका सन्दर्भमा, बेरोजगारीको सन्दर्भमा र देशका युवाजन्य अन्य मुद्दाहरूको सन्दर्भमा ती युवाहरूको मनमा के कस्ता इस्युहरू छन् त्यो सबै हामीले महसुस गरेका छौँ, बुझेका छौँ। त्यसले गर्दा हामी यो सबै कुरा बुझे पछाडि जुन दुईवटा पुस्ताको बिचमा जुन किसिमको ग्याप छ त्यो ग्यापलाई ब्रिजिङ गर्ने हिसाबले हाम्रो सङ्गठन अगाडि बढिरहेको छ। त्यसले गर्दा हामी चेन्ज पनि हुँदैछौँ र हामी पनि आफूलाई चेन्ज गरेर तपाईँहरूलाई लक्षित गर्दै त्यही किसिमको कार्यक्रमिक स्वरूपहरू, त्यही किसिमका हाम्रा कार्यशैलीहरू चेन्ज गर्दैछौँ भने तपाईँहरूले पनि एकपटक राजनीतिलाई हेर्ने दृष्टिकोणमा थोरै चेन्ज ल्याउनु जरुरी छ। त्यो भयो भने मात्रै हामीले केही परिवर्तन ल्याउन सक्छौँ। राजनीति अन्ततः देश चलाउने, सिङ्गो राष्ट्र निर्माण, विकास निर्माण लगायत सारा विषयहरूको सम्बोधन गर्ने प्रणाली नै यो राजनीति हो भने पछाडि राजनीतिभन्दा पर त हामी कोही पनि रहन सक्दैनौँ किनकि हामी मानव जाति नै एउटा राजनीतिक प्राणी हौँ। हाम्रो हरेक कुरामा यसले प्रभाव पारेको हुन्छ। हामीले खाने
थोपा सितामा यसको असर छ, प्रभाव छ। त्यसले गर्दा यसको बारेमा सचेत हुनुपर्छ, यसको बारेमा अलिकति रुचि राख्नुपर्छ, जानकारी राख्नुपर्छ। त्यसले गर्दा यी सबै विषयवस्तु लिएर हामी कार्यक्रमहरू मार्फत, अभियानहरू मार्फत यहाँहरूमा आउनेछौँ र हामीलाई काँधमा काँध मिलाएर तपाईँले सहयोग गर्नुहोस्। तपाईँका हरेक मुद्दाहरू, युवा स्वरोजगारसँग सम्बन्धित मुद्दाहरू, उद्यमशीलता र आत्मनिर्भरता सम्बन्धी मुद्दाहरू, युवा सरकारका तमाम मुद्दाहरू कसरी सम्बोधन गर्ने, राज्यबाट ती विषयहरूको सम्बोधन गर्ने निम्ति के कस्तो पहल कदमी गर्नुपर्छ, हामी हरेक समय तपाईँहरूकै साथमा छौँ, युवाहरूकै भावनाको साथमा छौँ भन्ने अपेक्षासहित यहाँहरूको म भरपुर सहयोगको अपेक्षा गर्छु। धन्यवाद। समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई। धन्यवाद तपाईँलाई पनि र क्यानडा नेपाल टिम सबैलाई धन्यवाद।